विभाजन करने बेला थियो त्यतिखेर हामीलाई गोल भनेको थापाउनु होला गोल पोल्ने काम र घन फटाउने काम गराइन्थ्यो फलामको काम केही पनि त्यहाँ गएन कामीको काम भनेको गोल पोल्ने र घन फटाउने हो दमाईको सार्कीको काम भनेको गाई काट्ने छाला तान्ने छाला तर्ने छाला सुकाउने मात्रै हो मैले हाम्रोमा भगवान् गर्नु सत्यनारायण कि जय दलित गुरु मगर राई लिम्बुका जो बनाछ तपाईँले रोप्न जाति कि स्वाहा पूजा यसरी स्वाहामा हाम्रो मान्छेलाई परिणत बनाएर अन्त्यमा अन्त्य गर्न लगाएको खस आर्य मित्रहरू जो कि हामीलाई दलित अछुत बनाएर राख्नु भएको कसले बनाएको मन्दिरमा मन्दिरले बनाएको हो या राजनीति गर्ने नेताले बनाएको भगवान्ले बनाएको हो एउटा स्कुल पढाउने शिक्षकले बनाएको हो कसले बनाएको हामीलाई दलित त्यही भवन छेत्रीको ब्राह्मणवादले बनाएको होइन र कि हामी बोल्न पाउन सक्ने अधिकार छैन यो देशमा कि हामीलाई लेख्ने हामी यो देशमा अरूभन्दा केही गर्नै नसक्ने छैन हामी यो देश नेपालमा किन अपहेलित गर्दैछ यो देशको खस आर्यहरूले सायद यी वीर गोर्खालीहरूलाई चिनेको छैन हामी कसको सन्तान हो भनेर एउटा सानो म कथा हजुरलाई जोड्न चाहन्छु एउटा सानो एउटा बाघको बच्चा बाख्रामा हुलिँदै सानैबाट हुलिएको रहेछ जब हुल्ने बेलामा त्यो बाघ ती बाख्राहरूसँगै चर्ने खाने हरेक क्रियाकलाप गर्दो रहेछ अनि एक दिन उसलाई थाहा भएनछ कि म कहाँ कसरी के गर्ने हो कसरी शिकार गर्ने हो अर्थात् म कस्तो सन्तान हो भने थाहा रहेनछ एक दिन कुवामा पानी खान जाने बेलामा अर्को बाघले भनेछ तँसित यति धेरै तैँले खाने आहारहरू छन् तर पनि त दुप्लो छस् किन भन्छ किन कसरी भनेर सँगै आएर ल हिँड्न त जाम भनेर त्यो एउटा कुवाभित्र दुइटा समूह गर्छ ल हेर तेरो अनुहार र मेरो अनुहार हामी एउटै समूहभित्रको मान्छे हो अर्थात् एउटै हो अनि हाम्रो आहारा हो हामीले यसलाई खायो भनेपछि अनि बललाई हामी हृष्टपुष्ट हुन्छौँ भनेछ कथा लामो छ म सर्टकटमा हजुरलाई भनेको माथि मङ्गोलको दलितहरूको जो राज्य सत्ताले बनाएको जो दलितहरूको हिजोसम्म त्यो कुवामा गएर अनुहार हेर्न सक्ने क्षमता थिएन र बनाइदिएको पनि थिएनन् जहाँ डाक्टर गोपाल गुरुङले यस्तो बनाइदिनु भयो होइन कि जसले हाम्रो अनुहार हाम्रो फेस चिन्न सक्ने भएको छन् यता कता बाहुन छेत्री मित्रहरूलाई लाग्ला यता कता हजुरहरूको मनभित्र पनि लाग्ला मङ्गोल नेसनल अर्गनाइजेसन त दुईटा भएको छ अरे होस् देशैभरि होस् प्रत्येकको मनमनमा होस् किन नहोस् त किनभने हामीसँग बुर्जुवा शिक्षा दिमागमा अझै पनि छ भइहाल्छ नि हुँदैन अनेक प्रकारको मनभित्र कौतुहलता छ पीडा छ घाउ त एउटै हो नि त चोट त एउटै हो नि त अनि पीडा एउटै हुँदैन विचार भन्ने हो नि सबै मान्छे जन्मजात मङ्गल भएर यो मङ्गल पार्टीमा कोही पनि लाग्छ कोही कङ्ग्रेसबाट आएको छ कोही एमालेबाट आएको छ कोही त्यही राजा बजाउबाट एउटा सबै मान्छे समग्र मिश्रण हुँदैछ अब मैले जन्माउने बच्चा र मेरो बच्चाले जन्माएको मेरो नाति यो ओरिजिनल मङ्गल भएर आउँदैछ जसले अरू कुरा सोच्ने छैन हाम्रो शिक्षा सिक्ने छ त्यसले अनि त्यो दिन त्यसले भाँड भैलो गर्ने छैन किनभने भाँड भैलो यो देशमा उथल पुछल चोरी ढाका गुन्डागर्दी सबै सिकाउनुको हुन्छ खस आर्य छेत्री मित्रहरू हो उहाँको विचार हो उहाँको पार्टी हो माओवादी पनि 10 वर्ष जनयुद्धमा सारा रगतामे बनाएको काङ्ग्रेसको भनौँ 13 वर्ष काङ्ग्रेस पसोस् भन्ने उखान त पश्चिममा अझै पनि बितिँदैछ रगतामे बनाउँदै आएको जहाँ कि हामी 2200-2400 राज्यका राजाहरूलाई काट्ने शिक्षा उहाँहरूबाटै भएको नेपालमा पनि कुर्ता चुरा लगाउने सिस्टम उहाँहरूले सिकाएको नामै भएर अहिले पनि के भन्छ भने पशुपतिमा शिवलिङ्ग मन्दिरलिङ्ग प्रदर्शन गर्दै बस्ने उहाँहरू हो यो देशमा प्रतिकार गर्ने बाहुन छेत्री मित्रहरू हो तर यो मङ्गोल गर्न जानेको छैन
अझै पनि यो देश नेपालमा अझै पनि तथ्याङ्क हेर्नुहोस् बलात्कार गर्नेको संख्या बाहुन क्षेत्रीको 99% छ। हामी त्यस्तोको सन्तान होइनौ। हामीमा अब असल शिक्षक आवश्यकता छ। हाम्रो डाक्टरज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि बाहिरबाट डाक्टर गरेर आउनुभयो। यो देश नेपालमा सबै शिक्षक एसियाकै कति राम्रो मुलुक नेपाल हो हेर्नुहोस् त। स्वयं मलाई मेरो बेचेर मेरो दिदीबहिनीहरूलाई बलात्कार गरेर मेरो दाजुभाइहरूलाई बलात्कार गरेर मैले ठुलो ठुलो हाँसेर सहेर बस्ने अवस्था बनाइदिएको छ यहाँका राजस्थानका बाहुन क्षेत्रीहरूले। त्यो देश मेरो हो, भगवान् गौतम बुद्धको रगत पसिना जो यो देशको माटोमा मिलिरहेको छ। कुनै पनि धर्मग्रन्थले भन्दैन हत्या हिंसा गर भनेर भनेछ, कुनै पनिले भनेको छैन। तर हेर्नुहोस् खसारीहरूले पनि त हिन्दू लिएर आउनु भएको हो त, किन पूजा गर्दाखेरि बलि चढाउनुहुन्छ? क्रिस्चियनमाले त चढाएको देख्दैन केरे भाइ। अनि यिनीहरूले हिन्दू धर्मलाई नै सम्बन्ध सर्वमान्य किन मनाउँछ? हामीले पनि त बलि चढाउँछौँ, हाम्रो त कुलाइले चढाएको हो नि त, आफ्नो कुल बुझेको होइन र हामीलाई अनेक नीति जपी जपी अनेक दिमाग लगाई लगाई तल्लो श्रेणी र तल्लो भागमा बनाउनु भएको छ। यो देशमा कामी दमाई सार्की दिग्बन्धन सेन राजालाई जो बनाएर मारेर बनाएको छ, कामको आधारले बनाएको, अरे कति सजिलो छ। म अन्ध छु, मेरो बाले पो आँखा देखे पनि नदेखे जस्तो गरेर हिजो तिनीहरूले पिटेर भनेको थिए। कामी फलामको काम गरेर कामी भएको होइन, दमाई बाजा बजाएर दमाई भएको होइन, सार्की जुत्ता सिलाएर सार्की भएको होइन, कामी दिग्बन्धन सेन राजाको सेना हो, छोरा हो, गुरुङ मगर राई लिम्बूको सन्तान हो, छोरा हो। दाजुमा कसरी आयो त मेरो आँखा खोल्दैछ भन्नु, म सबै स्पष्ट गर्न बताइदिन्छु कसरी भएको हो। कामीलाई त्यतिखेर जतिखेर यिनीहरूले राज्य सत्ता कब्जा गरेर थियो, जतिखेर हाम्रो जातमा विभाजन गर्ने बेला थियो, त्यतिखेर कामीलाई गोल भनेको थाहा पाउनु होला, गोल पोल्ने काम र घन फटाउने काम गराइन्थ्यो। फलामको काम केही पनि दिएको होइन, कामीको काम भनेको गोल पोल्ने र घन फटाउने हो। दमाईको सार्कीको काम भनेको गाई काट्ने, छाला तान्ने, छाला तर्ने, छाला सुकाउने मात्रै हो। दमाईको काम भनेको बाजा मोडेर बाजा बनाउने मात्रै काम हो, तर खुकुरी बनाउने तिनीहरूले लगेको आकार प्रकार बनाउने थियो। हुन त हाम्रो दाजुभाइ थियो, हाम्रो दाजुभाइले पनि गरेको, तर यति छिट्टै हामीलाई हतियार बनाउनु दिएको थिएन। कामीले गरेर फलामको काम गरेर कामीलाई त्यसै भन्न मिल्छ? हामीलाई त गोल फोल्नेले घन्टा टाउने, बिहानबाट बेलुकीसम्म गोल भनेको एउटा मुडोलाई पोलेर कालो बनाइन्छ, बिहानबाट बेलुकीसम्म केही नखाएर बिचरा भोक भई न त्यो आगोमा पोलिएर कालो मोसो आँखाभरि नाकाभरि दलेर आउँछ, बेलुकी आए पनि घन्टा टाउनु पर्छ। अनि उसको शरीरमा इनर्जी हुँदैन, शक्ति हुँदैन, शक्ति भएन भने के हुन्छ, मान्छे ख्याउचे हुन्छ, पातलो हुन्छ, हर्मोन सिद्धियो भने दारी जुमा आउँछ, हर्मोन बढीमा पनि दारी जुमा आउँछ, ख्याउटे हुँदै गयो। उडा जन्मिने बच्चा पनि पौष्टिक नभएको ख्याउटे हुँदै हुँदै म यस्तो भएर आएँ। कुरो बुझ्नुमा नि, अनि दारी जुमा त आइहाल्यो नि, आँखा त खोल्टे भइहाल्यो नि। बिचरा गुरु मगर राई लिम्बूलाई ठक कमा कमाई हरि जाति भन्थ्यो। हलो जोत्ने बेलामा गफ गरेको मान्छे कोही भेटाउनु भएको छ? कहिले पनि हलो जोत्ने हरिको पछाडि कोही मान्छेले गफ गर्दै हिँड्दैन। कामी त के भयो, पछि पछि सक्ने हामीलाई कामीको काम गरेर दियो, अनि त गफ गर्न लाग्यो। कामीहरू कम बाटा हुन्छ, फटाफट बोल्छ, दमाईहरू सार्कीहरू बा मगर गुरु राई लिम्बूभन्दा बढी बाटा हुन्छ, किनभने त्यो बेलामा काम तिमीको समूहभित्रै बसेर गर्ने थियो,
शारीरिक को काम खाड़ीमा बस्ने छाला तान्ने छाला तौर्ने काम थियो। एकजनाले माथि गाईको धेर काट्छ अनि छालाको धेर तर्छ गफ गर्दै थियो म। अनि तपाईँ पनि जुत्ता सिलाउने काम बसेको हो त, हिँड्ने त जुत्ता सिलाइनु होला मेरो। अनि बसेर उसले जुत्ता सिलाउने काम थियो अनि बस्ने क्रममा पाउनुले सिकायो। अहिले पनि पश्चिममा गएर हेर्नुहोस् या पूर्वमा गएर हेर्नुहोस्, प्राय दलितहरूले चाहिँ हिन्दू धर्म अनुसारको के भन्छ त्यो व्रत बन्द गर्ने सिस्टम छ। बिहे गर्यो भने चाहिँ एक दिन चलाइहाल्छ। कारण के हो त भन्दाखेरि बाहुन छेत्री हाम्रो बाबु बाजेलाई, हाम्रो बाबु बाजेले पनि गुरु मगर राई लिम्बू जस्तै गरेर के भन्छ बिहे गराउनु थियो, किनभने उहाँ गुरु मगर राई लिम्बूकै सन्तान हो। अनि उहाँले के गर्नुभयो त भन्दाखेरि बाजे बाहुनलाई त बाजे भन्नुपर्ने, कामीलाई त पराय दाई भन्थ्यो किनकि भाउजूसँग मस्ती गर्न पाइन्थ्यो दलितहरूमा, सजिलो थियो सिस्टम। पराय कोहीलाई दाई भाउजू भन्नु इन्डिकेटेड गर्थ्यो। अनि नत्र भने बाजे ल एक दिन मेरो छोराको बिहा छ आइदिनुहोस् न भन्यो। अनि बिचराहरू नजानेको बिहा गऱ्यो, बिहा कस्तो भयो त भन्दाखेरि बाहुनको नजर राम्रो भएन, अनि त्यति राम्रो मानेनन्। ल बाबु तिमीलाई म सिकाइदिन्छु बिहे गर्ने तरिका कसरी हो त बाजे, ल तेरो जेठो छोराको बिहामा मलाई बोला, जेठो माइलो छोराकोमा बोला, जेठो छोराको यस्तै भयो माइलो छोरा म सिकाइदिन्छु भने। अनि सिकाइदियो उसले टप कल्या, ल बाबु टपरी बनाऊ, टपरी दुना टपरी टन्न बनाउन लगायो, कोहीमा धान होला कोहीमा चौल होला कोहीमा गहुँ होला दुनियाँ टिकाएर हाल्न लगायो। अघि लागे भमरा पछि लागि भमरी नमकि सुहा खाँसीतिर गयो, के मन्त्र पढ्यो अनि ताली पिट्न लगायो, सब ताली पिटे खुसी भए। अनि दुईजना बेहोरा बेहोरा लगेर ओम नमम नमम कि सुहा भनेर सुहा भन्यो क्या सिद्धिले, सब त सम्बन्ध उतिकै टुट्ला। अब ल्याइयो त केही समय त जित्ला, न त पनि भोलि पर्छ जहाँ खान सिक्यो म त्यहाँ सेवा परेको गरेर सम्बन्ध त्यस्तै रह्यो। अनि बाबुले त्यत्रो गोटा गुरु उठाएर हिँडिसक्यो। अनि पूजा गर्ने सिस्टममा पनि आफ्नोमा भगवान् गर्नु सत्यनारायण कि जय दलित गुरु मगर राई लिम्बूका जो बनाछ तपाईँले रोप्न जाति ओम कि स्वाहा पूजा गर्छ। यसरी स्वाहामा हाम्रो मान्छेलाई परिणत बनाएर अन्त्यमा अन्त्य गर्न लगाएको छ। कसरी हामीले यो चोट यो घाउलाई कति दिन सहेर बस्छ, चार वर्षको बच्चालाई प्रत्कार गर्दाखेरि कति दिन ठुलो ठुलो गरेर हेर्न बस्छ, हिमाल पहाडका यी जुन छातीहरू जो हामी हाम्रो रगत पसिनाले बनेका माटोहरू अर्को देशले प्रत्कार गर्दा कति दिन हामी सहेर बस्ने, कति दिन हाम्रो आँखाभित्रको आँसुहरू लुकाएर बस्ने, के सधैँ यसै बसिरहने हो, कति दिनसम्म हामीले यो मुठोलाई थिचेर बस्थ्यौँ। जति पनि यहाँ एक एकवटा आफ्नो शिर लिएर आउनु भएको छ, यो शिर यति ठुलो शिर हो कि ठुलो मेमोरी हो, यति धेरै कुरा अट्छ सम्झिनुहोस्। विश्वको सबै कुरा अट्छ, मभन्दा विज्ञ गुरुहरू पनि यहाँ हुनुहुन्छ, सबैलाई थाहा भएको कुरा। यो दिमागभित्र अहिले हामीलाई सबै 5% 2% जति कुरा डक्टर गोपाल गुरुङले जुन छिराइदिनु भएको छ भिजाइदिनु भएको छ, यो कुरालाई तपाईँ हामीले होला हर भन्दाखेरि त दारपात पुगेन भने ढुङ्गाहरू पुगेन भने या भाइले ढिलो पैसा लिन दिन गऱ्यो भनेपछि अर्थात् केही गर्दाखेरि खटबन्द भइहाल्छ। सङ्गठन हो, सङ्गठनभित्र तलमा उतार चढाव हुन्छ, तर साथी हो अग्रज मेरा गुरुहरू हुनुहुन्छ, तर यति कुरा नभुल्नु कि कर्णाली प्रदेश पनि नेपालभित्रै पर्छ भन्ने कुरा। यदि काठमाडौँभित्र संसदभित्र फेरि पनि डक्टर गोपाल गुरुङको जुन भिजनलाई अलिकति माथि तलमाथि भयो भनेपछि नेपालमा एउटा कर्णाली प्रदेश पनि नेपालभित्रै पर्छ, जहाँ कि त्यहाँ पनि सिंहहरू पनि सुतेर बसेका छन्। त्यो सिंहहरू कहिले पनि बाहुन छेत्रीमाथि च्यात्न र चिर्न लाग्दैन, बाहुन बाघमाथि मात्रै लाग्ने। तर तपाईँहरूले अलि त्यस्तो जो कोही आउनु भएको छ है, मङ्गल भनेको यसो तपाईँले जति बुझ्नु भएको छ यसलाई पढाइ चढाइ गर्दै लैजानुहोस्, हामीलाई पनि सास मिल्नेछ, हाम्रो छोराछोरीको मुक्ति मिल्नेछ र हाम्रो अस्तित्व भेटिनेछ। तर मङ्गोल भनेको भनेर खुन्साएर हिँड्ने कुरा गर्नुभयो, मङ्गोलहरू भनेको यस्तै हुन्, मङ्गोलहरूले के गर्न सक्छ, यिनी कहाँसम्मको केसम्मको जुन सोच जुन विचार जुन भावनाहरू छ त्यो कुरा पनि नसुझिदिनु होला। र कहीँ कतै मैले बोल्दाखेरि मिस्टेक पनि हुनसक्छ, कहीँ कतै गल्तीहरू पनि मेरा हुनसक्छन्। यति भन्दै म तपाईँलाई सानो एउटा मुक्त जस्तै सुनाउँदै म हजुरहरूबाट बिदा हुन चाहन्छु। त्यस्तै त्योभन्दा अगाडि दिन गन्दा गन्दै बिच्छ जिन्दगी,
दिन गन्दा गन्दै बित्छ जिन्दगी, छिन भन्दा भन्दै बित्छ जिन्दगी, उम्केको मासु ठुलो ठुलो ठान्दै पछि पछुताएर रुँदै रुँदै बित्छ जिन्दगी। तिर्खाएको बेला पानी, निन्द्राएको बेला सिरानी, तिर्खाएको बेला पानी, निन्द्राएको बेला सिरानी, समय अनुसार पाउन सके सजिलै काटिन्छ जिन्दगी। दिन भन्दा भन्दै बित्छ जिन्दगी, छिन भन्दा भन्दै बित्छ जिन्दगी, जिन्दगी छोटो हुन्छ, बहुमूल्य काम गर्न धेरै बाँकी छ यो तिन दिनको बसाइमा भन्दै